यता हाम्रो ट्राफिक प्रहरी डिपार्टमेन्टतिर जानुभन्दा अगाडि एउटा हाम्रो आदरणीय डिआइजी साहब मिराजी आउने बित्तिकै हामीलाई सूचना दिनुभएको थियो, बेसमेन्ट चाहिँ बेसमेन्टको रूपमा युज नभएर विभिन्न ठाउँहरूमा विभिन्न व्यवसाय रेस्टुरेन्टको रूपमा, ब्याङ्कको रूपमा अथवा कपडा पसलको रूपमा प्रयोग भएको हुनाले उहाँहरूसँगको सहकार्य उहाँहरूको इन्फर्मेसनका आधारमा आज पत्रिकामा पनि हामीले नोटिस दिएका छौँ। काठमाडौँ महानगरपालिका शहरी व्यवस्थापन विभाग भवन निर्माण इजाजत विभागबाट जमिन तल्ला बेसमेन्टमा गाडी पार्किङ जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिएको भवनहरूले भवनको निर्माण सम्पन्न पश्चात प्रयोगमा ल्याएका केही भवनहरू स्वीकृत नक्सा बमोजिम बेसमेन्ट, सेमी बेसमेन्ट, गोदाम र जमिन तल्लामा नक्सा स्वीकृत बमोजिम प्रयोग नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै काठमाडौँबाट नक्सा स्वीकृत गरिए अनुसारकै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तल्लामा स्टोर र गाडी पार्किङ प्रयोगमा ल्याउन सम्बन्धी सूचना टास गरेको छ। यसको अर्थ यो हो कि नक्सा पास जे प्रयोजनको लागि भएको छ त्यही प्रयोजनमा हुनु पर्यो, यसको लागि 35 दिनको म्याद दिइएको छ। ती भवनहरूमा बेसमेन्ट पार्किङको प्रयोजनमा थियो भने बेसमेन्ट पार्किङकै प्रयोजनमा हुनुपर्छ। यसको लागि यो इन्फर्मेसनको लागि धन्यवाद पनि दिन चाहेँ सुरु गर्नुभन्दा अगाडि। हस्, धेरै धन्यवाद मेयर साहबलाई, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। अब यहाँहरूले भन्नुभएको जस्तो हामीसँग चाहिँ केही पनि छैन सडकमा उभिने मान्छे बाहेक, त्यसैले हाम्रा अपेक्षाहरू चाहिँ छन्। विशेष गरी यो आज भर्खर पनि एउटा प्रेस मिट गरेको थियौँ हामीले, त्यसमा चाहिँ अहिले बस पार्कको कुराहरू उठाइएको छ। सरले पनि भन्नुभयो जस्तो सडक विस्तार भयो तर पार्किङ चाहिँ व्यवस्थित गर्न सकिएन, त्यसको उदाहरण चाहिँ बल्खुको सुमो पार्क पनि हो। त्यहाँको सूचना अनुसार चाहिँ के छ भने घर धनीले पैसा लिइरहेछ सर्टर राखे बापत, तर गाडीहरू चाहिँ सबै बाटोमा छ, जबकि त्यो सुमो पार्किङको निम्ति व्यवस्थित एउटा ठाउँ तोकिएको छ। त्यसैले मेयर साहब यहाँहरूबाट हामीले अपेक्षा के गरेका छौँ भने सम्बन्धित जो लोकल हाम्रो स्थानीय निकाय छ उहाँहरूले अलिकति सपोर्ट गर्नुभयो भने त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यहाँको लोकल कम्युनिटीलाई सम्झाएर। त्यसै गरी बस पार्कको एरियामा पनि जस्तो व्यवस्थित पार्किङको निम्ति सडकमै पार्क गरेको अवस्थाहरू छ, जबकि त्यो सबै गाडीहरू बस पार्क हामीले लान सक्यौँ भने धेरै समस्याहरू चाहिँ घट्न सक्छ। त्यो बस पार्कको निम्ति पनि यातायात व्यवसायहरूसँग हजुरहरूले अलिकति समन्वय चाहिँ हाम्रो निम्ति गरिदिनुपर्छ, किनभने हामीले सिधै गर्दाखेरिको समस्या चाहिँ के देखियो भने एउटा गाडी बस पार्कमा इन हुने बित्तिकै उसले 800 रुपियाँ जति तिर्नुपर्छ, त्यो अलिकति महँगो भयो कि भन्ने किसिमको कुराले गर्दाखेरि बसहरू त्यहाँ जाँदैन भन्ने सूचना छ। त्यसै गरी यो जङ्कयार्डको पनि जस्तो काठमाडौँलाई अलिकति व्यवस्थित गर्ने महानगरलाई भने रिङ रोड वरिपरि हेऱ्यो भने धेरै जङ्कहरू चाहिँ त्यहाँ राखिएको छ, इभन सडकमै पनि बौद्ध कालीमाटी सातो बाटोको एरिया हेऱ्यो भने हामीले समातेको वर्षौँदेखि रहेको करिब 2000 गाडी चाहिँ सडकमै छ अथवा जङ्कयार्डको रूपमा छ। अब त्यसलाई ट्राफिक प्रहरीले व्यवस्थित गर्नै सक्दैन, हामीसँग त्यो कपाबिलिटी नै छैन। त्यसैले हजुरहरूले लिड गरेर यसलाई व्यवस्थापन गर्न सकियो र यो चिज भनौँ न भोलि लिलाम बिक्री भयो भने राज्य कोषमै जाने हुन्छ, त्यसैले यसमा चाहिँ हजुरहरूको इनिसिएसन हामी चाहन्छौँ। त्यसै गरी अब नयाँ आएको भएको कारण मैले केही कुराहरू नजानेको पनि होला, तर हिजो अस्ति भर्खरै यो बल्खुको एरियामा मैले सरसँग पनि सोधेको थिएँ सडकको अन्डरपासको कुरा गर्दा, बल्खुको तरकारी बजार चाहिँ अलिक व्यवस्थित देखिन्छ तर सँगै टाँसेको त्यो पुलसँग चाहिँ साह्रै अव्यवस्थित छ, त्यसैले त्यो सकिन्छ भने त्यो पुलको मुनि अन्डरपास अलिकति क्लियर गर्न पायो भने ट्राफिक पनि सुचारू हुन्छ, अलिक सहज हुन्छ, र त्यो पुलसँगै टाँसेको अब यो हेर्दाखेरि हुन त अब हामी त्यति धेरै बुझ्दैनौँ तर सडकको इन्जिनियरिङ नै यो यसरी भएको छ कि लेफ्ट सर्भिस लेनबाट आउने त्यो पसलमा जानै सक्दैन कि टर्निङै पुग्दैन, सँगै टाँसेको हाई टेन्सन लाइन छ। यो चाहिँ विद्युतसँग सोध्न चाहेँ हजुर, अब प्रायः हाई टेन्सन लाइन भएको मुनि घर नबनाउने यो यावत कुराहरू हुन्छ, तर त्यो पुलसँगै टाँसेको यत्रो ठुलो हाई टेन्सन लाइन छ नि त्यहाँ पसल राखेको छ कि, त्यो पसलहरू हट भोलि केही क्षति भयो भने त त्यसको आरोप हामीलाई नै आउने हो, त्यसैले एकचोटि त्यो पनि रिभ्यू गर्न मैले सरहरूलाई अनुरोध गरेँ। त्यसै गरी अहिले डिफ्रेन्ट ठाउँहरूमा चाहिँ मेयर साहबहरूले आफ्नो इनिसिएसनमा ट्राफिक लाइटहरू राख्ने कि भन्ने कुराहरू सुनिएको छ, तर अब त्यो ट्राफिक लाइट राख्दाखेरि मेरो विचारले सडकसँग समन्वय गर्न जरुरी हुन्छ होला, इभन अब भनौँ न कति ठाउँमा विद्युतको कुराहरू पनि होला, त्यसैले सरकै इनिसिएसनमा अस्ति भर्खर एउटा चन्द्रगिरीको मेयर साहबसँग कुरा भएको थियो, उहाँले ट्राफिक लाइटको कुरा गर्दाखेरि मैले यही भन्दै
पहिला सडकसँग हामीले समन्वय गर्नुपर्छ त्यसैले हजुरले यसमा पनि हेरिदिनु भयो भने मैले त्यो अपेक्षा गर्छु हजुर त्यसै गरेर हामीलाई धेरै समस्या हुने भनेको वान वे हामीले क्रिएट गर्न नसकेको र ग्यारेजहरू भएको काठमाडौँको चक्रपथभित्र नै करिब 45-50 ग्यारेजहरू छ त्यो सबै पेटीमा आउने हो भन्दाखेरि स्थानीय निकायले सम्बन्धित एरियाबाट अलिकति हामीलाई सपोर्ट गर्यो भने हामी हटाउँछौँ र त्यसको निम्ति मैले अघि धनपति साहबसँग कुरा गरेको थिएँ नगर प्रहरीको अपरेसन आवर चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो अथवा थप गर्नु पऱ्यो बिहानदेखि बेलुकासम्मको त्यो टाइम हजुरहरूले अलिकति मिलाइदिनु भयो भने हामी त्यसमा काम गर्न सक्छौँ अस्ति भर्खरै फेरि हिजो भर्खरै सडकको सरहरूसँग कुरा भएको थियो जस्तो त्यो लैनचोरको एरियामा हो क्या हो एसबिआई ब्याङ्कको केही हो सर त्यहाँ पानीले ललितपुरको उसले कुरा गर्नुभएको थियो नि हजुर केशर महलमा अब त्यो सिधै सरले यसरी एक्सप्लेन गरिदिनु न मैले भन्दा बेटर हजुरले होला केशर महलको चाहिँ स्वप्न बगैँचा भन्ने छ त्यहाँभित्र चाहिँ त्यो महलभित्र होला सर त्यहाँनिर के रहेछ भने यतापट्टि चाहिँ सडकमा भएको ढल भनेपछि यो समय त लाग्छ मलाई ढल व्यवस्था विभागले पहिल्यै राखेको होला त्यहाँनिर ढलको समस्या रहेछ र त्यहाँबाट ब्याकफ्लो भएर स्वप्न बगैँचाभित्र छिर्दो रहेछ अब त्यो स्वप्न बगैँचामा छिरेपछि त अब दुर्गन्ध फैलिनुपर्छ सबै बगैँचा भने ढल जाम भन्यो अनि त्यसो के रहेछ भने चाहिँ हामीले जब सानो काम बस्ने पनि मैले ब्रिफ गरेको थिएँ जमालमा चाहिँ स्टेम वाटर म्यानेजमेन्टलाई हामीले काम गरेको थियौँ त्यो बेलामा त्यो डिमान्ड आयो त्यो उताबाट चाहिँ केशर मलबाटै चाहिँ जमालसम्म जोडिदियो हुन्थ्यो यस्तो यस्तो समस्या छ त्यो त सम्भव छ कि छैन भनेर हेर्दाखेरि त्यो केशर महलको जुन ढल हो त्यो कनेक्सन भएर चाहिँ जमलमा नआएको रहेछ नआइसकेपछि त्यो ढल कता गएको छ थाहा छैन अब सडकलाई थाहा हुने कुरो भएन ढल व्यवस्थापन विभागले चाहिँ एकचोटि समन्वय गर्नु न भनेर हामीले चाहिँ टोल बगैँचाको जो आउनुभएको थियो उहाँसँग भनौँ त्यो के समस्या भइरहेको छ भने उहाँहरूको भनाइअनुसार चाहिँ यतापट्टि केशर महलकै चोकमा जुन ट्राफिक चाहिँ एउटा पोस्ट छ त्यसको तल मङ्गाल छ त्यो मङ्गाल पुगिरहेको छ त्यो मङ्गाल चाहिँ कनेक्टेड छ त्यो कता गएको छ हामीलाई थाहा छैन भन्ने स्वप्न बगैँचाको चाहिँ आदि ऊ अधिकारीहरूको छ यसमा चाहिँ ढल व्यवस्थापन विभागले एक्चुली त्यहाँको ढलको नेटवर्क चाहिँ कहीँ कतै कता छ भनेर चाहिँ त्यो कोअर्डिनेसन गर्नुपर्ने देखिन्छ त्यो केशर म भन्छु सर अनि हजुरले केशर मल चाहिँ कोर एरिया त्यसपछि ट्राफिक व्यवस्थापन पनि एकदमै जोडिएको जेलिएको हुँदाखेरि मैले यो विषयलाई उठाउन चाहेँ सर त्यसपछि एउटा अर्को हुन त अब म ठ्याक्कै थाहा भएन काँडाघारी पेप्सी कोलाको एरियामा विद्युतसँग त आकर्षित हुन्छ होला सर काँडाघारी पेप्सीको एरियामा चाहिँ सडक ठुलो भयो तर विद्युतको पोल चाहिँ बिचमा भयो जस्तो त्यो नहटेको कारण चाहिँ अलिकति हामीले समस्या देखिरहेछौँ सर अब हामी सर्ट टर्म उसमा चाहिँ यही समस्याको समाधानको अपेक्षा गर्छौँ हजुर धन्यवाद ढल सम्बन्धी केही कुरा राख्नु वास्तवमै अब काठमाडौँमा यो बर्सातको समयमा विभिन्न ठाउँमा जलमग्न नै हुने अवस्था भइरहेछ त्यसमा चाहिँ हामीले कारणहरू हेर्दाखेरि जुन ढलहरूमा साइड ड्रेन सडक विभागको पनि जोडिएछ अब खास चाहिँ ढल बग्ने छुट्टै र साइड ड्रेनको छुट्टै नै हुनुपर्छ भन्ने मान्यता हो तर चाहिँ साइड ड्रेन पनि लगेर मेन ड्रेनमा जोडिदिने त्यस्तै गरेर ग्राहकहरूले पनि के गरिरहेछ भन्दाखेरि अब आफ्नो घरबाट ढल निकाल्नु पर्दाखेरि नजिकै साइड ड्रेन भइसकेपछि उता किन जानु पऱ्यो भने त्यसैमा जोडिदिने यो अलिकति गलत प्रवृत्तिहरू भइरहेछ र केशर महलकै कुरा गर्दाखेरि यो वास्तवमै समस्या भइरहेको धेरै नै भइसकेको हो यसमा सडक विभागले धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले एउटा समस्या अब समाधानतिर लग्नुभएको छ र छिट्टो गर्नलाई चाहिँ अहिले कुरा आए जस्तै केशर महलदेखि नै जोड दिँदाखेरि राम्रो हुन्छ भन्ने हामीले पनि बुझेछौँ अब त्यो यता चाहिँ थमेल केशर महल भएर त्यो पानी चाहिँ अब टुप्चातिर जाने जस्तो देखिन्छ त्यहाँ तर त्यो सानो पनि भइसक्यो धेरै वर्षदेखि त्यो सफा गर्नु पनि नसकिने अब मेन सडकै खनेर सफा गर्नुपर्ने त्यो पुरा रिले नै गर्नुपर्ने अवस्था छ भने बुझे हुनाले अब नै अहिले यहाँले गर्नुभएकोमै केही उपाय गर्दाखेरि राम्रो होला कि जस्तो सजिलो छिटो चाहिँ त्यही होला कि जस्तो हामीलाई यो बिजुलीको पोल सम्बन्धमा वडा नम्बर 16 वनस्थली खरिबोटमा पनि बाटोको बिचमै छ त्यहाँ बिजुलीको पोल त्यो पनि एकचोटि हेरिदिनु होला श्रीमान मेयरज्यू उपस्थित आदरणीय सरहरू म गणशेखर श्रेष्ठ नेपाल प्रहरी प्रधान कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखा म कार्यरत छु एज अ ट्राफिक इन्जिनियर भन्नुपर्दा पहिलो ट्राफिक इन्जिनियर अहिलेसम्म एक्लो ट्राफिक इन्जिनियरको रूपमा काम गरिरहेको छु अनि मैले यो भिजिटको अगाडि खासमा मैले मेयर साहबसँग भेट्न खोजेको थिएँ म केही दिन अगाडि चाहिँ इन्डियामा एउटा ट्रेनिङ गरेर गएको थिएँ रोड सेफ्टी एग्रिड अडिटर्स एग्रिडिटेसन कोर्स भन्ने
सात दिन थ्योरी पढ्यो, सात दिन प्र्याक्टिकल गऱ्यो, इक्जाम गऱ्यो, बाटो इन्डियन बाटोहरू सबै चेक जाँच गऱ्यो। त्यसपछि त्यहाँ गएपछि मैले के पाएँ भने यिनीहरूको बाटो त एदेखि जेड हुने बेलामा एक्स वाई जेड मात्र मैले देखिरहेको छु इरर कमेन्टहरू। नेपालको बाटोलाई यसो सोचेँ, यो त इन्डियाको कुन चाहिँ गाउँमा आएर म बसिरहेको छु, नेपालको म त क्यापिटलको सिटिजन हो नि, भनेपछि नेपालको बाटो कतिको स्ट्यान्डर्डाइज छ भन्दाखेरि मैले एबिसी भन्दा डी पनि पुऱ्याउनु गाह्रो देखेँ। अनि मैले के सोचेँ भने चाहिँ कमसेकम यो कुराको अब रिपोर्टिङ त गर्नुपर्छ भनेर आइसाबलाई रिपोर्टिङ गरेँ। त्यसपछि अब यो भन्नुपर्दा चाहिँ हाम्रो मेरो अफिसको स्पेसल काम भनेको नै यातायात व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणका लागि हामीले काम गर्छौँ। र अफिसले कसरी काम गर्छ भन्दाखेरि उपत्यकाको ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको लागि हाम्रो यो महाशाखा यो बैखानामा भएको उहाँबाट व्यवस्थापन भइरहेछ। सातवटा प्रदेशमा सातवटा हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट भइरहेछ। यी आठवटा हाम्रो कार्यालयहरूलाई मोनिटरिङ र ऊ प्लानिङका कामहरू गर्ने काम चाहिँ हामी म काम गर्ने अफिसबाट गर्छौँ भनौँ। त्यसपछि अब आइसकले त्यही भन्नुभयो कि एउटा के गर्न सकिन्छ त, यो त दयनीय भयो, काठमाडौँको सडक त अब चौडा हुनेवाला छैन, व्यवस्थापन यसैबाट चाहिँ के गर्दाखेरि सडक सुरक्षा चाहिँ अझ राम्रो हुन्छ भन्ने कुराहरू निकाल्नु भयो। त्यसपछि मैले उहाँलाई के भने पनि अब काम सबै अफिसले निकाले गरिराखेकै देख्छु म, हामी पनि गरिरहेछौँ, अरूले पनि गरिराखेकै होला। एकपल्ट मलाई 15 दिनको लागि काज घटाइदिनु भएको थियो, पाँचवटा तिनवटा नगरपालिका ललितपुर ठिमी भक्तपुर काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका अनि एउटा चन्द्रगिरी नगरपालिका गरेर पाँचवटा मेयर साहबहरूसँग मैले भेट्ने कोसिस गरेर ललितपुरको मेयर साहबको कोरोनाको कारण उहाँसँग मात्र मेरो भेटघाट भएको छैन, बाँकी सबै चारैजनासँग मैले कुरा राख्न पाएँ। अनि सडक विभाग पनि एकदमै रिलेटेड भएको कारणले सडक विभागको हाम्रो तिनैवटा ललितपुर काठमाडौँ भक्तपुरका डिजी साहबहरूसँग पनि मेरो भेटघाट भए, छलफलहरू भए र हाम्रो सुई साहबसँग हिजो मात्रै छलफल भए, धेरै राम्रो कुराहरू भयो। अनि डिजी साहबसँग पनि मैले छलफल गर्ने मौका पाएँ। अलमोस्ट काम गर्नमा सबै कम्पिटेन्ट नै देखिरहेको छु र काम भइराखेको छ, खालि मैले नपाइराखेको रिजल्ट चाहिँ नआइराखेको देखेको। अब टेक्निकल्ली कुरा गर्नुपर्दाखेरि त यहाँ भएका एक दुईवटा कामको एक्जाम्पल दिने हो भने हाम्रोमा इन्जिनियरहरू धेरै कम्पिटेन्ट छ, सडक विभागबाट राम्रो काम भएको छ भन्ने मलाई लाग्छ। जस्तै म एक दुईवटा कुरा उठाउँछु र त्यसपछि ती कुराहरूमा आउँला। र यो कुरा मैले किन पनि उठाएँ भने काठमाडौँ उपत्यकालाई नर्मली कुरा गर्ने हो भने यो फोहोर व्यवस्थापनलाई नम्बर वान प्रायोरिटीमा राखेको होला हेल्थ इस्युको कारणले। तर म के भन्छु भने यो दुर्घटना भनेको चिज, सडक भनेको चिजले मृत्यु, यो गम्भीर घाइते भन्ने कुराहरू पनि जोडिराखेको कारणले गर्दाखेरि यो पनि सेकेन्ड भाइटल इम्पोर्टेन्ट इस्यु चाहिँ हो। र नेपाल लगायत 193 राष्ट्रले 2020 एउटा युएनको रेजोल्युसन साइन गरेको छ, 2020 2030 यो 50% डेथ टोललाई घटाउने, 50% सिभियर इन्जुरीलाई घटाउने भनेर साइन गरेको एग्रिमेन्टमा नेपाल गभर्मेन्टबाट पनि भएको छ। अब यो कुरालाई डाटालाई हेर्ने भने 2021 हेर्ने हो भने यो कोरोनाले गर्दाखेरि अलिअलि उता यताउता हो, लास्ट फिस्कल इयरको डेथ टोल हेर्ने हो भने 2500 रहेछ। र अहिले अब असार मसान्तमा त सकिहाल्छ, यो आर्थिक वर्ष पनि आउनेवाला थियो, असार आउँदै आइसक्यो होला हाम्रो अफिसमा। मोरलेस हामीले 2500 नै आओस् भन्ने टार्गेट राखेको, मिट भएको छ जस्तो लाग्छ। तर 50%ले रिड्युस गर्ने भन्ने जुन युएनको टार्गेट छ, हाम्रो गभर्मेन्टले त्यो रेजोल्युसनमा साइन गरेको छ, त्यो मिट गर्नलाई चाहिँ गाह्रो होला जस्तो देखेँ। अब मैले अघि भने हाम्रो सडक पूर्वाधारलाई हेर्ने भने एबिसिडी मात्र पुगेको जस्तो लाग्यो, एक्सवाइजेड म इन्डियामा एक्सवाइजेड मात्र खोजेर आएँ भने यहाँ हाम्रो एबिसिडी मात्र देखिरहेको छु। त्यसमध्येमा अब जस्तै हाम्रो बजेटको कुरा होला, धेरै कुराहरू अरू होला, मैले योपालि प्रपोजल लिएर एउटा योजनाको रूपमा लिएर आउँदाखेरि के सोचेँ भने जस्तै हाम्रो हो नेपालको यातायात व्यवस्थापन, दीर्घकालीन यातायात व्यवस्थापनको लागि फ्लाइओभर अन्डरपासका एक दुईवटा मात्र बनेर पनि पुग्दैन, अझ भन्नुपर्दा यो रिङ रोडको रिप्लिका बन्नुपर्ने स्थिति हो कि जस्तो पनि लागिसक्यो। पार्किङको कुराहरू त्यस्तै इम्पोर्टेन्टली उठिरहेछ, सोल्युसन भेटाउन गाह्रो छ, तालबोरे म आफै पनि सोल्युसन दिन सक्ने स्थितिमा देखिरहेको छैन।
भनेपछि ती चिजहरू दीर्घकालीन पनि भयो, दीर्घकालीन समस्याका समाधान ती नै हुन्। तर त्यसको लागि फन्डिङ, टाइम पिरियड र टेक्नोलोजी र इन्जिनियरिङ जुन चाहिन्छ नलेजहरू, ती चिजहरूको कारणले गर्दा अलि टाइम टेकिङ हुन्छ भने वाइ नट हामी त्यो चिजहरू, ती संरचनाहरू बढ्नुभन्दा अगाडिसम्म हामी अहिलेको संरचनामा किन हिँडिराख्ने, यसलाई चाहिँ अलिकति अपग्रेड गरेर त्यो बेलासम्मको लागि चाहिँ हामी स्मुथली रन किन नगर्ने भन्ने विषयलाई हेर्दाखेरि मैले दुई चारवटा कुराहरू अब सडकको डी साहबहरू, इन्जिनियर साहबहरूसँग कुरा गर्दा धेरै कुरामा हाम्रो अन्डरस्ट्यान्डिङ मिलेको देखेका छु। अलिकति नगरपालिकामा र सडक विभागमा अलिकति समन्वयको, या अझ भनौँ भने कतिजना मेयर साहबहरूलाई चाहिँ 8 मिटरभन्दा मुनि कम चौडाइ भएका सडकहरू मेरो नगरपालिकाभित्र आइसकेका छन् भन्ने कुरा पनि थाहा नभएको जस्तो पनि पाएँ। र कति चिज चाहिँ कस्तो भने मेरोमा आयो भने थाहा छ, मैले सुरुमा उठाएको इस्यु चाहिँ के हो भने रिङ रोड वरिपरि, रिङ रोडभित्र र कमसेकम पनि चन्द्रगिरीदेखि नागढुङ्गा, यो के भन्छ, यो कलङ्कीसम्म र कोटेश्वरदेखि सूर्यविनायकसम्म हामीले चाहिँ जति पनि खाल्डाखुल्डी छ 10 दिनको 15 दिनको एउटा अभियानको रूपमा लियौँ, खाल्डाखुल्डी सबै पुर्थ्यो। भन्दाखेरि यहाँ आयो सडकले, मेरो सडकमा त मैले पुर्ने काम हो, तर उसको उसले पुर्नु पऱ्यो, उसको उसले पुर्नु पऱ्यो, यहाँ त तह तह धेरै कुरा रहेछ भनेपछि नगरपालिकासँग यो प्याचवर्क काम गर्नको लागि पनि अब सायद काठमाडौँसँग हुनसक्ला, कतिवटामा मैले छैन भने नै पाएँ, मेटेरियल छैन, म्यान पावर छैन, इक्विपमेन्ट छैन भनेपछि होइन, सडक विभाग र नगरपालिकाले जोइन्टली कुरा गऱ्यो भने सबै कुराहरू उहाँले गरिदिने र नगरपालिकाले चाहिँ त्यसको मेजरमेन्ट अनुसारको पेमेन्ट गर्ने हो भने इट्स नट अ बिग डिल जस्तो लाग्छ। यी कुराहरूमा एक दुईजना मेयर साहबहरूसँग र सडक विभागसँग कुरा गर्दा धेरै पोजिटिभ कुराहरू आएको छ। अब मैले भन्नुपर्दा अर्को कुरा के हो भने हाम्रो नेपालभरिकै त कुरा किन गरौँ र काठमाडौँको उपत्यकाको अहिले कुरा गर्ने हो भने रोड स्ट्यान्डर्डमा हुनुपर्ने मिनिमम बेसिक स्ट्यान्डर्डहरू पनि हाम्रो रोडहरूमा नभएको देखेँ। जस्तै मिनिमम स्ट्यान्डर्ड मैले कुन हिसाबले भने, जस्तै जियोमेट्रिक डिजाइनमा चोकको इन्टरसेक्सनको डिजाइन अलि सुरुदेखि नै बिग्रियो, जियोमेट्रिक डिजाइनहरू भन्ने एकातिर होला, त कमसेकम पनि टाइमली अथवा फ्रिक्वेन्टली यो म एक दुईवटा पोइन्टलाई चाहिँ म सरसर्ती पढ्न चाहेँ। यो विकास गर्नको लागि अब एज अ इन्जिनियर भएको कारणले पनि हो, सबभन्दा पहिले मागेको चाहिँ चोकको नक्सा सङ्कलन गर्ने वा तयार पार्ने भनेको छु। कुन चोकको लागि आज मात्र बनाउनु पर्ने होइन, त्यो चोक त भोलि पनि त त्यसमा वर्कआउट गर्नुपर्ने होला, कसरी गर्ने के गर्नु भन्ने, त्यसको लागि मैले चोकको नक्सा सङ्कलन गर्ने वा तयार पार्ने एउटा राखेको छु। अर्को स्ट्यान्डर्ड अनुसारको सडक लेनको चेक जाँच गर्ने भनेको छु। स्ट्यान्डर्ड अनुसारको सडकको लेन चेक जाँच गर्दाखेरि के हुनसक्छ भने, जस्तै 3.75 वान लेनको मात्र भयो भने 3.75 मिटर विथ हुँदो रहेछ, टु लेन हुने बित्तिकै 3.5 मिटर भयो भने पुग्छ, 7 मिटरले टु लेन हुँदो रहेछ। मिनिमम स्ट्यान्डर्ड कति हो सडकको विथ भन्दाखेरि 2.8 मिटरले पनि पुग्दो रहेछ। भनेपछि हामीले गर्दै जाँदा हाम्रो काठमाडौँको सडकमा मेरो अनुमानमा नापेकै त छैन, 3 मिटरको सडक छ भने त एउटै लाइन भइगयो, 6 मिटरको छ भने दुइटा गरिदिएको होला, 7 मिटर छ भने दुई लाइन गरिदिएको होला, तर 8 मिटरका लाइन पनि छन् कि जस्तो लाग्छ। भने त्यो हो भने त 1 मिटर लाइनको त सेभिङ हुन आउँछ, त्यसलाई हामीले कुनै अरू पर्पजमा युज गर्न पो सकिने हो कि, त्यस कारणले खासमा सडकको लेन स्ट्यान्डर्ड लेन अनुसारको यहाँ छ कि छैन, अथवा त्यो ल्यान्ड म्याप नाप्ने क्रममा केही सेभिङ सडकका केही चौडाइहरू बस्न पो आउँछ कि, यी कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अर्को कुरा, चोकमा उभिएर ट्राफिक व्यवस्थापन गर्ने, ट्राफिक प्रहरीको लागि सुरक्षित व्यवस्था गर्ने भने, मैले धेरैजना ट्राफिकहरूलाई सोधेँ तिमीहरूलाई बिचबिचमा त त्यो गोलो बनाएर राखिदिएको छ, त्यति राम्रो ठाउँमा बसेर काम गर्न छोडेर भुइँमा सडकमा बसेर किन काम गरिस् भन्दाखेरि उनीहरूको एन्सर चाहिँ के आयो भने, सरलाई यो ड्राइभरहरूको टेन्डेन्सी थाहा छैन, कुनै दिन यसले हिर्कायो भने म हाम फालेर भाग्नलाई पनि सक्ने अवस्था छैन। भनेपछि त्यहाँ बस्नु भनेको त्यो पानी परेको बेला कहिले काहीँ बसेको देखेँ, अदरवाइज त्यो ट्राफिकलाई चाहिँ बिच चोकमा भल्नरेबल हिसाबले त्यसरी उभ्याउनु मलाई लाग्छ गलत हो, र त्यसको लागि सबभन्दा पहिले सुरक्षित व्यवस्था गरेर मात्र ट्राफिकलाई त्यहाँ काम गर्न दिनुपर्छ जस्तो लाग्छ। अर्को, चोकबाट कम्तीमा 100 मिटरको दुरीबाटै स्ट्यान्डर्ड अनुसारको सम्पूर्ण रोड मार्किङ र रोड साइनको कार्य गर्ने भने, रोड मार्किङ भनेको यता लाइनमा गयो दुई लाइन देखिन्छ, अर्को लाइनमा आयो चिल्लैछ, फुटबल ग्राउन्डमा गाडी कुदाएको हो कि ल्यान्ड अनुसार, ल्यान्ड पालना गरेन भने लाइन तान्दिएको खोइ त,
भनेपछि त्यो ल्यान्डमार्किङ भनेको त मिनिमम रिक्वायरमेन्ट हो. हाम्रो काठमाडौँको क्यापिटल राजधानी अनि हामी यहाँ बसेका छौँ, हामी यत्रो बुझे लेखेको पढे लेखेको यत्रो पोस्ट होल्दै गरेको मान्छे भने हामी यो सडकमा काम गरिरहेछौँ हामीले काम गरिरहेछौँ भन्न अलि सुहाउँदैन कि जस्तो लाग्छ. त्यो एउटा मलाई फिल भएको कुरा इगो हर्ट भयो भनौँ न, उता अर्काको देशमा गएर कमेन्ट गरेर आयो आफ्नो देश त झन् यस्तो खाले देखियो. अनि चोकबाट कम्तीमा 100 मिटरको भनेको छु मैले दुरीबाटै स्ट्यान्डर्ड अनुसारको सम्पूर्ण रोड मार्किङ र साइनको कार्य गर्ने भनिहालेँ. स्ट्यान्डर्ड अनुसारको च्यानलाइजेसनको कार्य, यो च्यानलाइजेसनको कार्य भने चाहिँ कस्तो हो भने हामी यहीँनिर हेर्न सक्छौँ यो धरहराको अगाडि सहिद गेटकोमा यस्तो हिसाबले संरचना बनाइदिएको छ कि ट्राफिक त्यहाँ बिचमा बस्नु पर्दैन, ड्राइभरले गाडी आफै त्यही हिसाबले लानै पर्ने एउटा संरचना छ त्यो. जस्तै हामी त्यहाँनिर माइती घरमा हेरौँ, एउटा मात्र यो आर्मीको तिरबाट बाटो अलि तत्काल अलि अगाडि मात्र निस्क्यायो भएर त्यसको म्यानेज भएन, अदरवाइज त्यहाँनिर ट्राफिक उभिनु पर्दैन, अटोमेटिक त्यो इन्जिनियरिङले फङ्सनिङ गरिरहेको छ. त्यो कारणले मैले त्यो ट्रेनिङमा बुझेको कुरा के हो भने अहिले इन्टरनेसनल्ली कुरा गर्नुपर्दा एक्सिडेन्ट भन्न छोडेको रहेछ, क्रास भन्न थाल्यो रहेछ. क्रास किन भन्दो रहेछ भने कुनै पनि एक्सिडेन्टलाई प्रिभेन्ट गर्न सकिन्छ इन्जिनियरिङ वाइज या अरू तरिका अपनाएर भने त्यसलाई चाहिँ क्रास भनिन्छ. त्यो जानाजान गराएको दुर्घटना हो अरे त्यस्तोलाई चाहिँ क्रास भन्दो रहेछ. जुन एक्सिडेन्टली भवितव्यले हुन्छ त्यसलाई मात्र एक्सिडेन्ट भन्छ भन्ने एउटा कुरा आयो. र अर्को कन्सेप्ट के सुरु गरिसकेको रहेछ, हामी सडकमा लाइन तानिरहेछौँ बाहिर चाहिँ कुन कन्सेप्ट आयो भने अब सडक भनेको चाहिँ सडकको रूपमा होइन, रोड सेफ्टी मात्र होइन, फरगिभन रोड चाहिँ बनाउनुपर्छ भन्ने कन्सेप्ट आएको रहेछ. फरगिभन रोड भने के हो भनेर मैले सोद्धाखेरि ड्राइभर पागल भएर अथवा ऊ कुनै पनि अर्को अननेसेसरी कन्डिसनमा पनि उसले ड्राइभ गरेर आएर सडकमा एक्सिडेन्ट गर्छ भने ऊ आफू पनि नमरोस्, त्यो मर्न चाहिँ पाउँदैन, त्यतिको स्ट्यान्डर्ड सडक चाहिँ निर्माण गर्नुपर्छ भन्ने कन्सेप्ट रहेछ. त्यो भनेको चाहिँ फरगिभन रोड भनिरहेछ. अब हामी एउटा लाइन मार्किङ र यो साइन बोर्ड हेरौँ, ऊ लिखित जाँच दिन्छ, पास भएको छ, ट्रायल दिएछ, पास भएको छ, लाइसेन्स बोकेर गाडी चलाएछ, त्यो साइनको अर्थ के हो भन्दा नो इन्ट्री सायद बुझ्ला, दुई चारवटा भन्दा बढी बुझ्ला जस्तो लाग्दैन. भनेपछि किनभने हाम्रो राज्यको कर्तव्य हो कि पहिले साइनबोर्डहरू राखिदिउँ, पब्लिकलाई एवेर गरौँ या एजुकेट गरौँ या इन्फर्म गरौँ, त्यसपछि उसलाई फाइन तिराउनु पाइन्छ. इन्फर्म नगर्ने ऊ नियममा छ भनेर कारवाही गर्नु त्यो पनि अलिकति ज्यादती भएको जस्तो लाग्छ. किनभने हामीले आफ्नो साइनेजका ट्राफिक साइनेजका कामहरू चाहिँ प्रपरली सबै ठाउँमा गरेका छैनौँ. अनि स्तरीय फुटपाथको निर्माण भने यसलाई मैले फर्स्टमा राख्नुपर्ने त्यो अलिक तल राखेँ. किन भन्दाखेरि सडक निर्माण कसको लागि हुन्छ भन्दाखेरि यो पेडेस्ट्रियनलाई सडकमा अझ प्रायोरिटीको कुरा गरौँ न. प्रायोरिटी भनेको सडकमा सबभन्दा पहिले फुटपाथमा हिँड्ने मान्छे पैदल यात्रुको फर्स्ट प्रायोरिटी हुन्छ. देन आफ्टर साइक्लिङ गर्नेवालाहरूको हुन्छ, त्यसपछि मोटरसाइक्लिस्ट होला, त्यो स्कुटरको होला, त्यसपछि ऊ गाडीको ए होला. अब हामी गाडीको लागि सडक पनि कुरा गरिरहेछौँ, मोटरसाइकलको लागि पनि कुरा गरिरहेछौँ, साइकल ल्यान्ड भन्नेसम्मका कुराहरू पनि आइसकेको छ पपुलर इस्युको रूपमा. तर फुटपाथको बारेमा कोही पनि कुरा गरेर देख्दिनँ. अब मलाई एउटा फुटपाथ किन पनि जरुरी जस्तो लाग्छ भने चाहिँ यो ट्राफिक भोल्युम कम गर्न या यो ट्राफिक जाम घटाउनलाई चाहिँ मास ट्रान्सपोर्टेसनको हामीले कन्सेप्ट ल्याउनुपर्छ, ठुला गाडीहरूले राम्रोसँग सुविधा सम्पन्न गाडी चलाउनुपर्छ भन्ने कुरा गर्ने. अब एकछिनलाई सम्झौँ, अहिले किन त्यहाँ सडकमा जाम कम भइरहेछ भन्दा सबैजनाले आफ्नो आफ्नो साधन लिएर डेस्टिनेसनमा पुगेको छ. तर जब त्यो मास ट्रान्सपोर्टेसन र सार्वजनिक साधनलाई प्रयोग गर्न थाल्छ त्यस पछाडि पब्लिकलाई अलिकति हिँड्नुपर्ने हुन्छ, आफ्नो डेस्टिनेसनसम्म त वाक गर्नुपर्छ. त्यसको लागि त सडकमा फुटपाथै त राम्रो व्यवस्थित हुनुपर्ने होला. फुटपाथ कन्जस्टेड भएपछि फेरि त्यहाँबाट अर्को हुने होला. भनेपछि फुटपाथमा हामीले धेरै कन्सेप्ट ऊ इम्प्रुभमेन्ट गर्न जरुरी छ. त्यसलाई अलिकति फर्स्ट प्रायोरिटाइजमा राख्नुपर्ने देखिरहेको छ. किनभने सडक भनेको पैदल यात्रुको लागि हो पहिले, त्यस पछाडि बाँकीहरूको कुरा आउँछ. अनि चोकमा प्रवेश गरेका सवारी साधनहरूको नम्बर प्लेट प्रष्ट देखिने गरी आवश्यक सङ्ख्यामा सिसिटिभीको जडान वा मर्मत भन्ने कुरा राखेको छु. यो किन राख्न खोजेको भने चाहिँ हाम्रो ट्राफिक प्रहरीको म्यान पावर जनशक्तिको कुरा गर्ने हो भने मेरा साहबलाई थाहा हुन्छ, डिआई साहबलाई ट्राफिकको उहाँसँग जति दरबन्दी छ त्यो दरबन्दी बराबर झन्डै झन्डै हामीले सिभिल पुलिस उहाँलाई एसिस्ट गर्नको लागि अथवा सहयोग गर्नको लागि त्यहाँ खटिरहेको देखिरहेको छु. त्यस पछाडि पनि हरेक चोकमा गएर ट्राफिकहरूसँग कुरा गर्दा यतिजना छ, हामीले यो म्यानेजमेन्ट ट्राफिक म्यानेजमेन्ट गर्ने कि यो रुल भायोलेसन गर्नेलाई इन्फोर्समेन्ट गर्ने,
पब्लिक हरले कति जनाले के भने आउँछ नि ट्राफिक ले कार पनि गर्दैन त्यो कारणले ड्राइभर नसुध्रेको भन्ने पनि सुन्नेमा आयो तर जबकि ट्राफिक ले चाहेर पनि इन्फोर्समेन्टमा ध्यान दिन खोज्दाखेरि म्यान पावरको ल्याकिङले गर्दाखेरि म्यानेजमेन्टमा बढी ध्यान दिनुपर्ने कारणले अलिकति त्यहाँ घटेको देखिन्छ तर ट्राफिक जरिमानाबाट मात्र नेपालमा ट्राफिक प्रहरीले झनै झनै 1 अरबभन्दा बढी चाहिँ रकम असुलिएको देखिन्छ राजस्वको लागि रूपमा र त्यसको लागि मैले के भने चोकहरूमा चाहिँ सिसिटिभीको जडान र इन्टरसेक्सन त्यो सडक खण्डहरूमा नै राख्नु पऱ्यो र अब भनेको चोकको इन्फोर्स ट्राफिक इन्फोर्समेन्टको कार्य कन्ट्रोल रुमबाटै गर्नुपर्ने भन्ने भनेको छु अब सधैँ त्यो म्यानुअल्ली गरेर त्यसरी मात्र सम्भव पनि हुँदैन दरबन्दी ट्राफिकको एकैपल्ट बढ्ने कुरा पनि होइन 2 वर्षमा कति पुग्छ भन्ने त्यो थाहा छैन सडकमा यो गाडी सङ्ख्या र पपुलेसन कति र काठमाडौँको पपुलेसन डेन्सिटी कति यो एकदम डेन्जर तालले बढिरहेको कारणले यी चिजहरू हामीले अलिकति टेक्नोलोजीलाई युज गर्नुपर्ने देखिन्छ अब अस्ति हाम्रो चन्द्रगिरीको मेयर साहबसँग कुरा गर्दा उहाँ पनि कन्भिन्स पनि हुनुभयो सायद उहाँले मेयरहरूको फोरम मेयर साहबहरूको फोरममा नै राख्छु भन्नुभएको छ मैले एउटा इस्टिमेट गरेर पनि उहाँलाई बुझाइदिएको छु नागढुङ्गामा जानुभयो भने हाम्रो ट्राफिकको पुलिस अब हाम्रो साथीहरू उभिएको उभिए त्यो रजिस्ट्रीमा गएका गाडीहरूको नाम र त्यो नम्बर सबै टिपी राख्नुहुन्छ भनेपछि अहिलेको जमानामा पुलिसलाई यसरी काम गराउनु त होइन होला त्यसो भनेपछि हामीले अलिकति सोच्नु त पऱ्यो नि भनेपछि हामी त्यहाँनिर टेम्पोरेरी अनि उहाँ मेयर साहबलाई भनेको चाहिँ मैले के हो भने यो त काठमाडौँ उपत्यकामा छिर्ने त यो त नाका भनौँ अथवा स्वागतद्वार हो 2.5 करोडको प्रोजेक्ट तपाईँहरूले प्रपोज गर्नुभयो मैले अस्ति मात्र पेस गरेँ नम्बर प्लेट रिड गर्ने लाइसेन्स रिड गर्ने या चन्द्रगिरी नागढुङ्गामा हजुर उहाँ चन्द्रगिरीको मेयर साहबसँग भेट्दा पनि यही विषयमा कुरा भएको थियो त्यो चाहिँ के स्थापना गर्न कति समय लाग्ने रहेछ अब यसलाई चाहिँ यसरी लिएको छु सबभन्दा पहिले त्यहाँ पर्मानेन्टली गइरहेको छ फेरि यो कम्प्लिट होइन कि अहिले तत्काल उहाँ मेयर साहबको भनाइ के हो भने तलबाट सुरुङ मार्ग आइरहेको छ र अर्को त्यो पनि के प्रपोजल आएको छ त्यो अहिले पक्की चाहिँ नबनाइहालौँ सायद त्यो इन्ट्रान्सै अर्को ठाउँमा राख्नु त्यो मेन गेट अर्को ठाउँमा राख्नु पर्ला भनेकोले हामीले खालि जम्मा 5 पोल खडा गरेर सिसिटिभीको भरमा त्यहाँ फेरि स्पिड डिटेक्टिङ पनि गरेका छौँ फिचर अलिअलि तलमाथि पनि गर्न सकिएला सडक विभागको पनि त्यसमा सहयोग चाहिन्छ त्यसमा समयको लागि त 6 महिना त उसले सफ्टवेयरहरू डेभलपमेन्टको हिसाबले भने 6 महिना त लाग्छ त्यसको भनेपछि ऊ प्रपोजलै पाइसक्नु भएपछि म यसमा धेरै नजाउँ होइन हजुर अनि यो उपयोगिता अध्ययन गरी पैदल यात्रुहरूलाई बाटो काट्न टेम्पोररी अर्थात् फोल्डिङ ओभर ब्रिजहरूको निर्माण भनेको छु अहिले हाम्रो कोटेश्वर जाउँ घरको जाउँ सातोबाट जाउँ या मेन मेन ठाउँहरूमा प्रायः जाँदाखेरि म प्रायः त्यो बाटोहरू युज गर्छु त्यो भएकोले जेब्रा क्रसिङ इन्क एप्रोप्रिएट ठाउँमा राखेको छ मान्छेहरू त्यहाँ चोकमा उभिएर 10 मिनट हेर्ने भने सबै मान्छेलाई सेन्टरमा त्यो चोकमा चाहिँ फ्लो गर्नलाई त्यो तानिरह त्यो सडकले नै तानिरहेको हो कि जस्तो लाग्छ फुटपाथबाट हिँड्न चाहँदैन सडकैबाट हिँडेको देख्छु किन भन्दाखेरि उसलाई कुनै गाइडलाइनै दिएको छैन पब्लिक भनेको एकदम इलिटरेटको रूपमा लिनुपर्छ जस्तो लाग्छ किनभने त्यो ठाउँमा धेरैजना मान्छे एजुकेटेड पनि गएको छ इलिटरेट पनि गएको छ तर हामीले वर्स्ट कन्डिसनलाई कन्सिडर गर्नुपर्ने भएको कारणले त्यहाँनिर चाहिँ जेब्रा क्रसिङ नेक नेकमा राख्नुपर्ने हो चोकमा आजभोलि गाडी आधा आधा तानेर त्यो चोकै बन्द गरेर त्यहाँ रोक यताको तान्ने उताको तान्ने त्यो ट्राफिक प्रहरीहरूको मजबुरी पनि हो त्यहाँ कति ठाउँमा सडकको नेकहरू मिलाएको छ सातोबाट कुरा घरहरू भत्किनुपर्ने बाँकी रहेछ तत्कालै भत्किन्छ त भनेको छ यो मैले कुरा गर्दा हिजो हाम्रो सुजी साहबसँग पनि यो विषयमा धेरै कुराहरू हाम्रो छलफल भयो होइन जेब्रा क्रसिङलाई हल्का ओर सार्ने नेकमा त्यसपछि त्यो जेब्रा क्रसिङ भनेको हामीले असहाय अशक्त वृद्ध वृद्ध र ह्विलचेयर चेयर युजरहरूलाई मात्र प्रयोग गर्न दिने मेन मेन बिजी इन्टरसेक्सनमा भनेको छु सबैमा होइन कि मेन बिजी इन्टरमा त्यसको साइडमा अहिले हामीले ओभरहेड ब्रिज राखिदिएको छ पब्लिक चौकैबाट हिँड्छ त्यहाँबाट किन चढेन भन्छ किनभने त्यो फुट जेब्रा क्रसिङ र त्यसको डिस्टेन्स फार अवे छ भनेपछि हामीले त्यो यो टेम्पोरेरी मैले किन भनेको छु भने यसलाई चाहियो भने सिफ्ट पनि गर्न सक्छ र अर्को ठाउँमा रियुज पनि गर्न सकिन्छ र यो दिने बित्तिकै पब्लिकलाई बाई फोर्स त्यो कर्नरहरूमा च्यानलाइज गरेर हुन्छ कि ट्राफिक पुलिसले इन्फोर्स गरेर हुन्छ कि ब्रिजबाट ओभरहेड ब्रिजबाट नै क्रस गर्न लगाउने नमुनाको रूपमा मैले यहीँ यो बानेश्वरमा पनि प्रयोग भएको छ त्यस्तो खालेलाई सुरुमा किनभने हामी ट्रायलको रूपमा पनि गर्नुपर्ने जस्तो लागेर
त्यसरी गरेपछि जुन जेब्रा क्रसिङलाई नै जेब्रा क्रसिङ भएपछि पब्लिकले फेरि हिँड्न पायो जेब्रा क्रसिङ छ म हिँड्यो भने त तिमीले किन समात्ने भन्न पाइएला त्यसको लागि हामीले हिजो एउटा अलि सल्लाह गऱ्यौँ कलर अलिकति चेन्ज गरिदिने कि अथवा त्यो जेब्रा क्रसको विथलाई अलिकति घटाइदिने कि र त्यहाँ अगाडि चाहिँ हामी यो विलचेयर या यो असहाय शक्तको लागि मात्र भनेर राखिदिने बित्तिकै त्यो पब्लिक पैदल यात्रीहरू बाई फोर्स तिनीहरू त्यो ओभरहेड ब्रिजबाट बाटो क्रस गर्नुपर्ने कन्डिसन आउला अब अहिले 50% पब्लिक छ 50% गाडी छ त्यसले गर्दाखेरि त्यो जामहरू त्यो बढेको छ हुन्छ सर सकियो अनि उपयुक्त स्थानमा सुरक्षित बस स्टप पकेटको व्यवस्था पिक एन्ड ड्रपको अवधारणा लागू गर्ने भनेको छु यो अलमोस्ट यहाँ भइ नै सकेको जस्तो लाग्छ सवारी साधन र पैदल यात्रुहरूका लागि छुट्टा छुट्टै ट्राफिक बत्तीहरूको व्यवस्था वा मर्मत भनेको छु भएको ठाउँमा मर्मत गर्नु पऱ्यो यो विषयमा मलाई अलिकति यहाँ कुरा राख्न मन लाग्यो सो हिसाबलाई अलिक जानकारी हुनुपर्ने थियो सरले भनिदिनु भएन त्यही भएर मैले राखेँ सर आजै मात्र म ठिमीको मेयर साहबसँगको मिटिङमा थिएँ हाम्रो यो सिन्धुली बर्दिवासवाला जुन प्रोजेक्टको सिनियर डिभिजनल इन्जिनियर उहाँ पनि हुनुहुन्थ्यो भक्तपुरको डिई साहब पनि हुनुहुन्थ्यो उहाँले के जानकारी दिनुभयो भने कोटेश्वरदेखि सूर्यविनायकसम्मको चाहिँ एउटा प्याकेजमा यो ट्राफिक लाइट सम्बन्धी टेन्डर हुँदैछ ताल पऱ्यो भने एक दुई महिनाभित्रमै त्यहाँ टेन्डर हुँदैछ र एकीकृत रूपमा त्यहाँ काम हुँदैछ र 5 वर्षको लागि मेन्टेनेन्स चाहिँ कसले गर्ने भन्दा जसले जडान गर्छ उसैले गर्ने भन्ने कुरा भएको छ भन्ने यो नलेज मैले पाएँ र त्यसमा मैले एउटा प्रस्ताव चाहिँ के राखेँ भने त्यो 5 वर्षभित्रमा उसले त छोडेर जाने भयो भनेपछि नगरपालिकाबाट एकजना या दुईजना या चारजना कति सकिन्छ त्यो काममा चाहिँ नलेज ट्रान्सफरको लागि भए पनि स्किल ट्रान्सफरको लागि भए पनि त्यसमा इन्भल्भ गराउनु पर्ला भनेको छु र सेकेन्ड कुरा अलिक ढिलो हुने रहेछ हुनको लागि चाहिँ यो काठमाडौँको रिङ रोडभरि भित्र सबै ललितपुर काठमाडौँ भौतो यो पुरैको लागि नै पनि एउटा प्रोग्राम बनेको रहेछ डिटेलली मलाई थाहा भएन यो चाहिँ त्यस पछाडि यो हुँदैछ इन्टिग्रेटेड रूपमै यो एकैपल्ट हुँदै रहेछ सडक विभागबाट काम हुन लागेको रहेछ त्यो विषयमा पनि डिटेलमा चाहिँ म पछि ऊ गरौँला अनि यो सवारी साधन र स्ट्रिट लाइटको पर्याप्त व्यवस्था यो स्ट्रिट लाइट पर्याप्त व्यवस्थामा ललितपुरतिर त अलिक ठिकठिकै देखेँ काठमाडौँमा पनि देखियो भक्तपुरको रुटमा चाहिँ धेरै प्रब्लम रहेछ मैले यो सबै नगरपालिकाहरूलाई एकमुष्ट बनाएको कारणले जहाँ छैन त्यहाँ चाहिँ स्ट्रिट लाइटलाई चाहिँ व्यवस्था गरिदिनुपर्ने भयो अनि सवारी चालकहरूको लागि चेतनामूलक कार्यक्रम यो एवेरनेस प्रोग्रामलाई पनि मैले अलिकति किन छिराएँ भनेपछि हाम्रो एवेरनेस प्रोग्राम नै अलिक गलत भएको हो कि जस्तो पनि मलाई भान पऱ्यो ड्राइभरलाई पनि एकै ठाउँमा राखिदिएको छ पेडेस्ट्रियनलाई एकैपल्ट राखिदिएको छ स्टुडेन्टलाई नि एकैपल्ट राखेको छ प्रोबेब्ली तिनीहरूको लागि त फरक फरक तरिकाले एवेर गर्नुपर्ने होला र हामीले नेपाल प्रहरीको तर्फबाट एउटा अर्को प्रयास के गऱ्यौँ भनेपछि गृह मन्त्रालयमा लेखेर पठायौँ हरेक 4 क्लासदेखि 10 क्लाससम्मको अनिवार्य सब्जेक्टमा हरेक क्लासमा चाहिँ अनिवार्य सब्जेक्टमा एउटा या दुइटा चाहिँ मिनिमम कम्तीमा एउटा चाहिँ ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण सम्बन्धी च्याप्टर हालिदिनु पऱ्यो भनेर पत्र लेखेर गयौँ हामीले नेपाल प्रहरीबाट आइसाबबाट गृहमा गयो गृहबाट शिक्षा मन्त्रालयमा गयो अस्ति शिक्षा मन्त्रालयमा फाइल पत्र खोजेर सानथिमेमा जाँदाखेरि 5 क्लासकोमा 2टा च्याप्टर राखिदिनु भएको रहेछ 6 क्लासमा राखेको छु बुक दिन सकिनँ भन्नुभयो भनेपछि कमसेकम त्यो काम पनि एउटा तदारुकता साथ अगाडि बढेको देखियो र अब उहाँलाई पनि एउटा रिकमेन्ड सहयोग सल्लाहको रूपमा राखिदिएको छु कमसेकम 4 देखि 10 सम्मको त्यो ट्राफिक व्यवस्थापन पढेर आएपछि इक्जाम दिँदा लिखित जाँच दिन जाँदाखेरि फेरि अर्को एक्स्ट्रा पढ्न चाहिँ नपरोस् यतिसम्मको एजुकेसन चाहिँ दिइदिनु पर्ला सर भनेर भनेको छु र सेकेन्ड कुरा भनेको अब जतिजना अब नयाँ ड्राइभिङ लाइसेन्स लिएर सडकमा आउँछन् तिनीहरू अलिकति जिम्मेवार भएर आउनुपर्छ अलिकति सतर्क भएर आउनुपर्छ र त्यतिको एजुकेसन हामीले दिन सकेन भने पाठ्यक्रममा राखेको अलि अनुचित होला त्यो भएर त्यसलाई पनि फोकस गरिदिनु भयो यो 2टा कुरा राखेर आएको छु अनि यो पैदल यात्रुहरूको लागि चेतनामूलक भनेको यो कुरा मैले सरहरूलाई अब अलि लामो बोलेँ अस्ति 1 घन्टा जति म 7 दबाटमा चौकी माथि गएर बसेर हेऱ्यो पब्लिकहरू हिँडेको ताल देख्यो भने मान्छे बोलाएर जानु पर्ला जस्तो ट्राफिकले त्यति काम गरेको छ त्यो उसको के काम गरिरहेछ कति ह्यारेस भइरहेछ सबैजना यत्रो लथालिङ भताभुङ्गैको स्थितिमा अब गर्ने के भन्यो अब भने दीर्घकालीन काम गर्नलाई त हामीलाई अलिअलि अरू बाँकी कुराहरू चाहियो अघि भनेका जस्तो तर अहिलेलाई चाहिँ हामी के गर्न सकिन्छ भने सिसिटिभी राखेर त्यो पब्लिक वाक गर्दाखेरि जुन रोड जामहरू भइरहेछ त्यो भए पनि अलिकति मान्छेलाई देखाएर एवेर गर्नुतिर लाग्ने कि भन्ने चाहिँ कुरा भएको छ र खुसी मलाई केमा लाग्यो भने यो अव्यवस्थित तथा जोखिमपूर्ण रूपमा रहेका अनावश्यक तारहरू हटाउने
तारहरूलाई भूमिगत रूपमा वा अन्य तरिकाले व्यवस्थित गर्न नसकेसम्मको लागि भनेर राखेको थिएँ। यहाँ आउँदाखेरि मलाई बहुत खुसी लाग्यो, सबैजना यो काममा अगाडि बढिसकेको देखियो र यो गर्नै पर्ने काम र यसमा आग लागि नभएको कारणले यो सबभन्दा ह्याजर्डको रूपमा देखियो। इलेक्ट्रोनिक चिजहरू हाम्रो घरमा भएकाहरू एकपल्ट आग लागि भयो भने कुन सिनेरियोमा ऊ एक्सप्लोजनहरू जान सक्छ भन्ने कुरा हामीले ऊ बुझ्न सक्छौँ। र अर्को एउटा मैले सबै कुरा तार काट्नेदेखि लिएर च्यानलाइज गर्ने कुरा भयो, तार कनेक्सन गर्दा मैले आफ्नो घरमा कुरा याद आयो मलाई, इन्टरनेट जडान गरियो, तार ल्यायो, 30-40 मिटरमा मेरो कम्प्लिट भयो। तर उसले मलाई बाँकी 60 मिटर हुँदो 100 मिटरको रोल हुँदो रहेछ, उसले गोलो गरेर झ्याला झुन्ड्याएर गयो। मैले भने अरे भाइ तिमी यो काटेर लैजाऊ अन्त प्रयोग हुन्छ, ऊ भन्छ म लाँदैन तपाईँ कहाँ झुन्ड्याएर जान्छु भन्छ। भनेपछि हामीले त्यो युज भएको तारमा पनि ती तारहरूलाई चाहिँ हटाउनु पर्ने देख्छु म। उसले लाग्ने मात्र लगाएको छैन, त्यसपछि बाँकी रोल घरैमा छोडिदिएको छ, कसैको घरमा कसैको झ्यालमा पनि, अझ पोलमा पनि हेर्नु होला, ती रोलहरू रियुजेबल तार हुन् तिनीहरू, तर अननेसेसरीली ती पनि ह्याङ्गिङ भएको अवस्था छ। थ्याङ्क यू, मैले यति नै राखेँ। धन्यवाद। ट्राफिक व्यवस्थापनमा एकदम फ्युचरिस्टिक कुराहरू त धेरै नै छन्, फ्लाइओभर अन्डरपासहरू पछि फ्युचरिस्टिक भन्नेमा तत्कालको लागि अहिले अस्ति उहाँसँग बस्दाखेरि चाहिँ हामीले काठमाडौँ उपत्यकाको ट्राफिकको समस्या तत्काल समाधान गर्नको लागि चाहिँ सुरुवात गर्नलाई चाहिँ यो पार्किङको समस्याबाट सुरुवात गर्ने र पिक एन्ड ड्रप चाहिँ एकदमै कम्पलसरीली रूपमा भएको छैन, त्यो पिक एन्ड ड्रपलाई चाहिँ एकदमै रेगुलेट गरियो भने एउटै बसले आधी घन्टासम्म यात्रुलाई कुरिरहेको भएर चाहिँ एकदमै ट्राफिक अनम्यानेज भएको भन्ने कुरा लाग्यो। यसलाई सुरुवात गर्नलाई चाहिँ सुरुवाती चरणमा आज यातायातबाट आउनु भएको हुन्छ, हाम्रो कालो प्लेटका जति गाडीहरू छन् तिनमा चाहिँ जिपिएस सिस्टम जडान गरिसकेपछि त्यसलाई कन्ट्रोल रुमबाट पनि कोअर्डिनेट गर्न सकिन्छ, कुन कुन बसले कहाँ कति समय वेट गरिरहेको छ अथवा त्यो पिक एन्ड ड्रप मात्रै भएको छ कि छैन, त्यो एउटा कुरा भयो। अर्को जिपिएस सिस्टममा सबै गएपछि कुन रुटमा चाहिँ सबभन्दा बढी जाम छ, कुन रुट खाली छ भनेर त्यसलाई डाइभर्ट पनि गराउन सकिन्छ। अनि अहिले हाम्रो तत्काल समस्या भनेको काठमाडौँ उपत्यकालाई हेर्दाखेरि इन्जिनियरिङकै हिसाबले फ्लाइओभर अन्डरपासहरू अहिले भर्खरै चाहिएको छैन, तर फ्युचरमा चाहिँ चाहिन सक्छ। अहिले भर्खरै हाम्रो हार्डवेयरमा त्यति धेरै समस्या नभएर सफ्टवेयर समस्याहरू हाम्रो एउटा व्यावहारिक समस्याहरू चाहिँ बढी देखिएको छ, जस्तै पार्किङ भएका भवनहरूमा चाहिँ अन्य प्रयोजन गरिएर बाटोमै पार्किङ गर्नुपर्ने स्थिति, बाटोमा बाइक र गाडी पार्किङले गर्दाखेरि पनि ट्राफिक जाम भएको छ, बाटोमा बजार भएर पनि ट्राफिक जाम भएको छ, बाटोमा फोहोर भएर पनि ट्राफिक जाम भएको छ, बाटोमा कन्स्ट्रक्सन मेटेरियल भएर पनि ट्राफिक जाम भएको छ। यसमध्ये दुई तिनवटा कुरा चाहिँ महानगरपालिका अन्तर्गत पर्ने भएर हामीले त्यसमा एकदमै लागि परेका छौँ र ट्राफिक प्रहरी काठमाडौँ महानगर र यातायातसँग सहकार्य गरेर भोलि हामी यातायात मन्त्रालय पनि जाँदैछौँ यही सम्बन्धमा लिएर र सम्बन्धित विभागलाई पनि कोर्डिनेट गराउँछौँ। अहिले तत्कालै हामीले यही वर्षदेखि सुरु गर्न सकिने कुराहरू चाहिँ यही वर्षदेखि नै सुरु गरौँ, जस्तै यातायातले ब्लुबुक रिन्यू गर्दाखेरि जिपिएस नभएको गाडीलाई रिन्यू नै गर्दैन भने त जिपिएस राख्नु पर्यो, त्यो त्यति महँगो चिज पनि होइन, 2-4 हजारको कुराहरू हो। यसरी एप मार्फत भयो भने कुन गाडी कुन रुटको गाडी कुन ठाउँमा छ अथवा यो रुटमा 200 मात्रै गाडी चाहिएको थियो 2000 गाडी कुदिरहेको हुनसक्छ, त्यसलाई चाहिँ सिन्डिकेट रूपमा ल्याउन पनि सकियो। टिडिएफको अध्ययन अनुसार 2000 बसहरू रिङ रोडमा कुदिरहेका छन् भने त्यो पिक एन्ड ड्रप मात्रै हुने हो भने 200 बसले पनि पुग्न सक्छ, भनेपछि त्यसलाई सिन्डिकेट सिस्टममा पनि लान सकिन्छ। ट्राफिक म्यानेज गर्नलाई चाहिँ अहिले चाहिँ व्यावहारिक रूपमै चाहिँ हामीलाई समस्या भएको देखियो र यसलाई चाहिँ व्यावहारिक सुधारमै लैजानलाई प्रयास गर्नेछौँ। र अघि सडक विभागलाई मैले छुट्याएँ, सडक विभागबाट चाहिँ हामीलाई बन्चरे सिस्टोलमा एक्सकाभेटर दिनुभएकोमा चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु र एकदमै तत्काल रूपमा बालाजु 3 पिप्लेमा जुन रिपेयरको काम एकदमै चाँडो गरिदिनु भयो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले भन्ने बित्तिकै त्यो कामहरू गरिदिनु भएको छ, यसरी नै अरू विभागहरूले पनि हामीलाई सहकार्य गरिराख्नु भएको छ र हामी पनि सहकार्य गर्नलाई एकदमै तत्पर छौँ, तयार छौँ, यसरी नै अगाडि बढ्नुपर्छ र हाम्रो उद्देश्य पनि यही हो। हरेक महिनाको पहिलो सोमबार हामी बस्छौँ किनभने कतिपय कुरा हामीलाई पनि थाहा भइरहेको हुँदैन, एउटा विभागलाई अर्को विभागको काम थाहा भएको हुँदैन, कन्फ्युज। जस्तै अघि मैले भने सडक विभागले सफा गर्ने रहेछ, हामीले भोलि नगर प्रहरी पठाउँदै थियौँ अथवा हाम्रो सरसफाई कर्मचारी पनि पठाउँदै थियो सफा गर्न, जुन चाहिँ सडक विभागले गर्नुपर्ने रहेछ भनेपछि सडक विभागले गरिदिनुहुन्छ। यसरी नै सहकार्य गर्दै गइयो भने चाहिँ हाम्रो कार्यहरू सफल पनि हुन्छन्। रिजल्ट अघि भन्नुभएको जस्तो हाम्रो मेहनत धेरै छ तर रिजल्ट देखिँदैन, त्यो रिजल्ट देखिनलाई चाहिँ यसरी सहकार्य गर्नुपर्छ जस्तो लाग्छ।